लेवीको पुस्तक 25 अध्याय विश्रामको वर्ष। परमप्रभुले सिनै पर्वतमा मूसालाई भन्नुभयो, इजरायलहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुमा विश्राम मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्नो दाखबारी छिवल्नु र तिनका फलहरू बटुल्नु, तर 7औं वर्षमा भूमिलाई विशेष विश्राम होस्, परमप्रभुको निम्ति विश्राम। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिवल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिवलेका बोटका दाखहरू जम्मा नगर्नु, भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। त्यस भूमिले विश्रामको वर्ष दिएको उब्जनी नै तिमीहरूको निम्ति, तिमीहरूका दास दासी, नोकर चाकर, तिमीहरूसँग बसोबास गर्ने परदेशी, तिमीहरूका गाई वस्तु, देशका पशु पक्षीका लागि हुनेछ। फेरि तिमीहरूले आफ्नो लागि 7 विश्रामका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गन्नु, तब 7 विश्रामको वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि विशेष उत्सव होस् र हरेक मानिस आफ्ना जग्गा जमिन र आफ्ना परिवारमा फर्कोस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति विशेष उत्सव हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु औ आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछिवलेका लहराहरूबाट दाखहरू जम्मा नगर्नु, किनभने त्यो विशेष उत्सव हो। त्यो तिमीहरूका पवित्र होस्। खेतमा आफै उम्रिएका अन्न फलफुलहरू तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस विशेष उत्सवको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। विशेष उत्सव पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर उसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो। तिमीहरू एकले अर्कालाई अन्याय नगर्नु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसकारण तिमीहरूले मेरा विधि विधानहरू पालन गरेर ती पूरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ र खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन औ तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई, फसल नउठाई 7औं वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरूले भन्छौ भने 6औं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र त्यसले 3 वर्षको फसल उब्जाउनेछ। तिमीहरूले 8औं वर्षमा रोपाई गर्नु र पुरानै उब्जनी खाँदै रहनु। 9 वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि उकास्न दिनु। यदि गरिबीले गर्दा कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकका आफन्त आएर त्यो उकासोस्। तर कसैको यसरी उकासिदिने कोही छैन भने र त्यो आफै पछि धनी भएर आफै उकास्न सक्यो भने त्यसले त्यो बेचेको कति भयो वर्षहरू गनोस् र जसलाई बेचेको हो त्यस बाँकी वर्षको उब्जनीको दाम फर्काइदियोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने उत्सवको वर्षसम्म किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि उत्सवको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खाल लागेको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको 1 वर्षभित्र त्यो उकास्न पाउनेछ। त्यसलाई यो अधिकार 1 वर्षसम्म हुन्छ। तर 1 वर्षभित्रमा पनि त्यो उकास्न सकेन भने किन्ने र त्यसको भावी सन्तानको निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। उत्सवका वर्षमा पनि त्यो फिर्ता हुने छैन। तर पर्खालले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु। ती चाहिँ उकास्न सकिन्छ औ उत्सवको वर्षमा फिर्ता गर्न सकिन्छ। लेवी कुलका अधिकारका आफ्नै शहरमा भएका घरहरू चाहिँ तिनीहरूले जुनै बेला पनि उकास्न सक्छन्। आफ्नो अधिकारमा भएको शहर कुनै लेवीले छुटाउन सकेन भने उत्सवको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्, किनभने लेवीका शहरमा भएका घरहरू चाहिँ इजरायलमा तिनीहरूको पैतृक सम्पत्ति हो। तर तिनीहरूका शहर बाहिरका खेतहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूको इजरायली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने
तिमीहरूले नै त्यसको देखभाल गर्नुपर्छ। परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई तिमीहरूसित राख्नु, त्यसलाई ऋण दिँदा सुद वा नाफा नलिनु। तिमीहरूले आफ्नो परमेश्वरको भय मान्नु र तिमीहरूका दाजुभाइ तिमीहरूसितै बसोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपैयाँ नदिनु, खानेकुरो पनि त्यसलाई नाफाको लोभले नदिनु। तिमीहरूलाई कनान देश दिने र तिमीहरूका परमेश्वर हुनलाई मिस्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इजरायली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमरालाई जस्तो त्यसलाई काममा नजोताओ। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तै भएर बसोस् र उत्सवको वर्षसम्म तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जाय जथामा फर्कोस्। किनकि मैले मिस्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरूलाई कमारा कमारीहरू जस्तै नबेच्नु। तिमीहरूले तिनीहरूलाई मालिकले जस्तै दमन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमारा कमारी चाहिँ वरिपरिका अन्य जातिहरूबाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिनीहरूका परिवारहरूबाट जन्मेका छोराछोरीहरू पनि तिमीहरूले किनेर आफ्नो निज धन बनाउन सक्छौ। आफ्नो भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमारा कमारीहरू ल्याउनु, तर इजरायली दाजुभाइहरूमाथि एउटाले अर्कोलाई दमन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीच बास गर्ने धनी भएको परदेशी वा प्रवासीको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि त्यसकै दाजुभाइहरू मध्येको कसैले त्यसलाई उकास्नुपर्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई उकासोस्, अथवा त्यसपछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई उकासोस्। आफ्नो मालिकसँग बेचिएकोदेखि उत्सवको वर्षसम्म जोडेर ज्यालादारको मोल अनुसार हरेक सालको ज्याला त्यसले तिरोस् र आफैलाई उकासोस्। उत्सवको वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको दाम फर्काइदियोस्। यदि उत्सवको वर्ष थोरै मात्र बाँकी छ भने त्यसले हिसाब लाएर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र त्यसले त्यसलाई दमन नगरोस्। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै उत्सवको वर्षमा निस्केर जाउन्। किनभने इजरायलीहरू मेरै दास दासीहरू हुन्। मैले नै मिस्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।